नमस्ते, प्रतिमा किचनमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको लागि लिएर आएको छु ओरियोको जुसी केकको रेसिपी। हामी बसेर आनन्दले योलाई बनाउन सकिन्छ। एकछिनमा चाहिँ हामीले यसलाई केही बेर बेक गर्नु पनि पर्छ, तर अहिले चाहिँ हामीले यसको इन्ग्रेडियन्ट्सहरु मिसाउँदाखेरि के कसरी गराउन सकिन्छ भनेर चाहिँ आज म तपाईहरुलाई यो भिडियोमा देखाउने छु। सो सबभन्दा पहिला हामीले लिएर आएका छौं 6 पिस ओरियो बिस्कुट। यो ओरियो बिस्कुटबाट चाहिँ हामीले बनाउँदाखेरि यसको टेक्सचर र यसको जुसीपन चाहिँ एकदमै स्वादिलो टाइपको हुन्छ, एकदमै मिठो टाइपको हुन्छ। त्यसमा अझै जुसी बनाउनलाई चाहिँ हामीले लिएर आएका छौं डेयरी मिल्क, लिएर आएका छौं यो चकलेट। यसबाट पनि हामीलाई अझै जुसी फिल हुनेछ। सो मुखमा पानी आइसकेको छ। लेट्स स्टार्ट द भिडियो। सो कसरी हामीले यसमा के तरिकाले चाहिँ बनाउन सकिन्छ भनेर म तपाईलाई देखाउँछु। त्यसको लागि चाहिँ मैले एउटा पट लिएको छु, यो बल। तपाईसँग जस्तो जे छ त्यसमै हामीले घरेलु तरिकाले बनाउने हो। त्यही भएको हुनाले तपाईलाई यो नै इन्ग्रेडियन्ट्स, यो नै सामान चाहिन्छ भन्ने कुरा हुँदैन। सो मैले यहाँनिर एउटा चाहिँ यसलाई रोल मिक्स गर्नको लागि चाहिँ यो लिएको छु। अब यसलाई चाहिँ हामीले ओपन गरेर राखौं। सो हामीले चाहिँ यसलाई यो 6 पिसको चाहिँ आज हामीले बनाउन गइरहेका छौं। सो नआत्तिकिन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्। एकदमै म तपाईलाई राम्रो तरिकाले आज यो जुसी केक बनाउन सिकाउने छु। जब यो हामीले बिस्कुट ओपन गरिन्छ, यसमा यो क्रीम हुन्छ। यो क्रीम र यो चकलेटलाई चाहिँ हामीले अझ यो चकलेटसँग कम्बाइन गरेर चाहिँ जुसी बनाउने हो। सो यसलाई चाहिँ हामीले यसरी फुटालेर चाहिँ यसरी राखिन्छ। 3 टुक्रा जति बनाउनुस् तपाईले। एउटा बिस्कुटलाई चाहिँ यसरी 3 टुक्रा बनाएर मसिनो तरिकाले बनाउनुस्। अहिले हामीले चाहिँ यसमा दुध मिसाउने छौं र दुध मिसाएर यसको एउटा चकलेटी एउटा चाहिँ हामीले लिक्विड जस्तो बनाउने छौं। सबै बिस्कुटलाई चाहिँ मैले ओपन गरेर राख्छु। यो राख्दाखेरि चाहिँ जहिले पनि नआत्तिकिन आनन्दले यसरी सानो टुक्रा गराएर गर्नु भयो भने अहिले हामीलाई मिक्स गर्दाखेरि चाहिँ इजी हुन्छ। सो त्यसरी राख्नुपर्ने हुन्छ। जहिले पनि खाना बनाउँदा मायाले आनन्द भएर हँसिलो अनुहार बनाएर बनाउनु भयो भने त्यो नमिठो खाना पनि मिठो हुन्छ भन्ने सुनेको थिएँ मैले। म आफ्नो अनुभवमा पनि मलाई त्यस्तै लाग्छ। सो हाँस्नुहोस्, इन्जोय गर्नुहोस्, परिवारसँग रमाइलो हुन्छ। किनभने यसलाई हामीले त्यति धेरै सामग्रीहरू पनि चाहिँदैन। हामीले केही बिस्कुटहरू लिएर आएर हामीले आफ्नो तरिकाले धेरै चीजहरू पनि यसमा केही पनि चाहिँदैन। हामीले यसमा चकलेट र बिस्कुट अनि त्यसपछि दुध युज गर्छौं। त्यो धेरै हामीले केही पनि यसमा सामग्रीहरू मिसाउनु पर्दैन। सो अब हामीले यो बिस्कुटहरुको सानो टुक्रा बनाएर हामीले यस्तो किसिमले हाम्रो बलमा चाहिँ मिक्स गरिसकेका छौं। म तपाईलाई यसलाई हल्का साइड गरेर देखाउँछु। यस्तै मसाले यसलाई सानो टुक्रा बनाएर तपाईले यति गरिसकेपछि यो चकलेट चाहिँ अब कति बेला राख्ने होला भन्ने लाग्न सक्छ। पक्नस्, त्यसको टाइम आउँछ। अब हामीले यसमा चाहिँ दुध मिक्स गर्छौं। तपाईले देख्न सक्नुहुन्छ मैले 1 गिलास दुध लिएको छु। सो यसलाई मजाले तपाईले सबभन्दा पहिला चाहिँ राख्दाखेरि अलि थोरै राख्नुहोस्। यदि चाहिँ हामीले एकछिनपछि यसलाई हाम्रो आवश्यक पर्छ। सो अब यसलाई चाहिँ मजाले हामीले यसलाई लेप बनाउने छौं। एउटा यस्तो राम्रो लेप बन्छ। अहिले तपाईले यहाँनिर एकछिनमा देखाउने छु म तपाईलाई। दुध धेरै नहाल्नु होला। हेर्नुहोस् त, म हाँसी बनाएको छु, त्यही भएर पनि यो लेप पनि मुस्कुराइरहेको छ। अब हामीले यसलाई मिठो भनेर खाइन्छ। अनि अहिलेसम्म पनि तपाईले यो भिडियो हेरेरै बसिरहनु भएको छ भने चाहिँ एउटा काम चाहिँ गर्नुहोस् न। च्यानलमा तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ, यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। अनि तलपट्टि तपाईले अहिले भर्खरै तपाईलाई यो कस्तो फिल भइरहेको छ एकचोटी कमेन्ट पनि गर्नु होला। तपाईले जुन जस्तो तपाईलाई लागिरहेको छ सो त्यो कमेन्ट गर्न सक्नुहुन्छ।
सो अलमोस्ट हाम्रो अब यो रेडी भइसकेको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसरी झर्नु पर्ने हुन्छ। यसरी यस्तो भइसके पछाडी चाहिँ अझ यसको टेक्सचर जुन आउनु पर्ने यसको टेस्ट हुन्छ, यसको जुसीपन अब यसमा चाहिँ हामीले पाउन सकिन्छ। अब हामीले चाहिँ यसलाई बेक गर्नुपर्ने हुन्छ। यदि तपाईको घरमा माइक्रो ओभन छ भने चाहिँ माइक्रो ओभनमा 160 टेम्परेचर लगाएर 15 मिनेट्स चाहिँ तपाईले बेक गर्न सक्नुहुन्छ। मैले आज तपाईलाई घरेलु तरिकाले पकाउन सिकाएको हुनाले चाहिँ मैले तपाईलाई हाम्रो ग्यास चुलोमा नै पकाउनलाई सिकाउँछु। सो त्यसको लागि तपाईसँग एउटा यस्तै किसिमको एउटा भाँडा लिनुहोस्, यस्तो टाइपको। यसमा चाहिँ तपाईले जस्तै मैले बटर लिएको छु, तपाईले आफूसँग आफ्नो घरमा जे तपाईलाई सुटेबल लाग्छ त्यो नै तपाईले युज गर्न सक्नुहुन्छ। सो तपाईले यसलाई चाहिँ यसरी बटरले चाहिँ यो भाँडामा यसरी पोलिस गरिदिनु भयो भने चाहिँ के हुन्छ भने यो चाहिँ तल लास्टतिर चाहिँ यो नलागिकिन तपाईले इजी तरिकाले चाहिँ यसलाई कुक गर्न सक्नुहुन्छ। यसमा एउटा बेकिङ पाउडरलाई चाहिँ हामीले फ्लस गरिन्छ। यस्तो गरिसके पछाडी यो चाहिँ तल लाग्दैन। तपाईसँग जे छ आटालाई चाहिँ तपाईले यसरी युज गर्न सक्नुहुन्छ। सो तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको भइसकेको छ। अब हामीले यसमा यो मिक्स गरेको चकलेटलाई चाहिँ बिस्कुटलाई हामीले यसमा खनाउने छौं। अब यसबाट खनाउन चाहिँ अलि गाह्रो हुन्छ। सो मैले अर्को एउटा ठुलो चम्चा लिन्छु। अब यसरी चाहिँ हामीले यसमा ट्रान्सफर गरिन्छ। तपाईले देख्न सक्नुहुन्छ कस्तो मजाले यो एकदमै राम्रो लिक्विड भइसकेको छ। तपाईलाई अझै पनि लागिरह्यो होला यो चकलेट चाहिँ के गर्ने रहेछ भन्ने भइरहेको पक्कै पनि छ होला। पक्नुहोस्, अब चकलेटको काम चाहिँ आउनै लागेको छ। यसलाई चाहिँ चारै साइडमा चाहिँ पर्ने गरी मजाले चाहिँ तपाईले यसलाई यसरी मिक्स गरिदिनुस्। चकलेटलाई अब बल्ल मिक्स गर्ने हो। सो मैले यो डेरी मिल्क ओपन गरेको छु। डेरी मिल्क लिँदाखेरि जहिले पनि तपाईले यसलाई यसको जुन सानो क्युबहरु छ यसलाई तपाईले ठाउँ-ठाउँमा यसरी राखिदिनु भयो भने चाहिँ यो ठाउँबाट चाहिँ हामीले यो पछि बेक भइसक्दाखेरि चाहिँ हामीले यसलाई चकलेटलाई चाहिँ यसमा निकाल्दाखेरि चाहिँ यसको जुसीपन चाहिँ हामीले यहाँनेर पाउन सकिन्छ। तपाईले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले मजाले यसको ठाउँ-ठाउँमा चाहिँ यसलाई यसरी राखिदिनुस् ताकि यसमा जुन हामीले टेस्ट खोजेका छौं त्यो चाहिँ यसमा लाग्ने छ। अब त्यसलाई चाहिँ हामीले फेरि यसको माथिबाट चाहिँ यसलाई यसरी कभर अप गरिदिन्छौँ। हामीले चकलेटलाई नचलाइकन यसलाई चाहिँ हामीले यसरी कभर गरिदिए पछाडी अब यो यही लेभलमा चाहिँ यो कुक हुन्छ र यही लेभलमा यो पाके पछाडी चाहिँ हामीले यसलाई चाहिँ सानो आगोमा चाहिँ कम्तीमा पनि 15 to 20 मिनेट्स यसलाई चाहिँ हामीले कुक गर्नुपर्छ एकदमै लो फ्लेममा। सो अब म बेक गर्न गइरहेको छु। मैले चाहिँ ग्यासबाट बेक गर्नको लागि सिकाइरहँदाखेरि चाहिँ मैले एउटा कुकरको भाँडा लिएको छु। त्यसमा मैले तपाईले देखिरहनु भएको चाहिँ नुन राखेको छु, किनभने यो नुन राख्दाखेरि चाहिँ यसले टेम्परेचरलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। सो मैले यसमाथि चाहिँ एउटा यो प्लेटलाई यहाँनेर यसरी राख्नेछु। यहाँ यसरी राखे पछाडी अब त्यो माथिबाट चाहिँ मैले यो जुन अघि हामीले मिक्स गरेको छ त्यसलाई मजाले आराम तरिकाले चाहिँ राख्नुस्। यसरी राखिसके पछाडी अब हामीले यसलाई छोपेर चाहिँ 15 मिनेट्सको लागि चाहिँ कुक गर्नेछौँ। रबर यहाँनेर छैन, यो रबर नलगाइकिन चाहिँ हामीले यसलाई बेक गर्नुपर्छ। सो मैले अब यो कुकरको ढक्कन यसमा लगाइदिन्छु र मैले अब यसलाई लो फ्लेममा चाहिँ 15 मिनेट्सको लागि चाहिँ छोडिदिन्छु। सो मैले लो फ्लेममा अब यसलाई 15 मिनेट्सको लागि चाहिँ कुक गर्न छोडिदिएको छु। सो अब हाम्रो 15 मिनेट पुगिसकेको छ। म यसलाई ओपन गर्छु। हेरौँ अब यो पाकेको छैन। वाउ, पाकिसकेको छ। यसरी हामीले चेक गर्न सकिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा लागेको छैन, यसको मतलब यो पाकिसकेको छ। ओके, सो अब यसलाई काटेर हेरौँ कस्तो भएको छ भनेर। तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो एकदमै जुसी टाइपको रेडी भइसकेको छ। यसरी काटेर अझै निकालेर हामी हेर्न सकिन्छ।
वाउ अलि तातो छ है त्यो भएको हुनाले अलिक गाह्रो छ समझ्न तपाईँ देख्न सक्नुहुन्छ चक्लेट अब यो चक्लेटसँग खाँदा कति मिठो हुन्छ होला वाउ सो तपाईँले यसरी चाहिँ आफूले यो केक बनाएर घरमै जुसी तरिकाले ओरियो केक खान मजाले सक्नुहुनेछ भिडियो अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद यस्तै माया गर्नको लागि सब्स्क्राइब गरिदिनु होला अहिलेलाई म बिदा हुन्छु नमस्ते बाई बाई छोरीले खाना हुँदैन कि रहेन वाउ